नमस्कार, रेडियो हिमालय .com सुनेर बसिरहनु भएका संसार भरका मेरा प्रिय श्रोता महानुभावहरुमा हार्दिक स्वागत अभिवादन छ। म बुद्धि विश्वकर्माको रेडियो हिमालय .com नेपाली भाषा साहित्य संगीत र संस्कृतिको विश्वव्यापीकरण अभियान हो। हामी काठमाडौँबाट बोल्छौँ, संसार भर पुग्छौँ। कामका सिलसिलामा, अध्ययनका सिलसिलामा र अरू थुप्रै सिलसिलामा देश छोडेर परदेशमा बस्ने नेपालीहरूलाई नेपालसँग जोड्न, भाषा साहित्यसँग जोड्न, संस्कृतिसँग जोड्न अनि तपाईँ जन्मेको हुर्केको गाउँघरसँग जोड्न हामी चौबिसै घन्टा तपाईँहरूकै सेवामा छौँ। रेडियो हिमालय .com भावनामा देश खोज्ने अभियान हो। श्रोता महानुभावहरू, हामीले हाम्रो देशको क्षेत्रफल भूगोलमा खोज्यौँ भने तुलनात्मक रूपमा ठुला देशहरूभन्दा हाम्रो देश सानो होला। तर भावनाको देशको क्षेत्रफल खोज्यौँ भने कत्रो हुन्छ तपाईँ भन्न सक्नुहुन्छ? न तपाईँ भन्न सक्नुहुन्छ, म न नाप्न सक्छु, न यो भावनाको देशको क्षेत्रफल नाप्नलाई कुनै प्रविधि बनेको छ, न कुनै अङ्क बनेको छ, न कुनै फिता बनेको छ, न कुनै टेप बनेको छ। साँच्चै भावनाको देश त यति विशाल मानचित्र रहेछ जुन छातीभरि सँगाल्न सकिने रहेछ, आँखाभरि अँगाल्न सकिने रहेछ र मुटुमा बन्द गरेर राख्न सकिने रहेछ। हामी त्यही भावनाको देशको कुरा गर्छौँ। पहिला हामीलाई लाग्थ्यो देश भनेको त हिमालदेखि तराई, मेचीदेखि महाकाली मात्रै हो, तर अब त्यस्तो रहेन। नेपाल त निकै फराकिलो र विस्तारित पो भइरहेको रहेछ। श्रोता महानुभावहरू, यतिखेर नेपाल कहाँ छैन भन्नुहोस् त? अमेरिकामा पनि नेपाल छ, क्यानाडामा पनि नेपाल छ, युकेमा पनि नेपाल छ, युरोपभरि नेपाल छ, अस्ट्रेलियातिर पनि नेपाल छ। साँच्चै नेपाल त निकै फराकिलो र विस्तारित पो भइरहेको रहेछ। हो, परदेश जानु भनेको आफ्नो सुख सुविधाका लागि, दरसन्तानको भविष्यका लागि, शिक्षा दीक्षाका लागि, देश पनि हेरौँ मुख पनि फेरौँ भन्ने सोचका साथ हामी जाने गर्छौँ। अवसरका लागि हामी थातथलो छोड्ने गर्छौँ। तर त्यस्तो मात्रै होइन रहेछ, परदेश जानु भनेको त यी सबै चिजहरू प्राप्त गरेसँगै आफ्नो देशलाई विस्तारित पनि गर्नु रहेछ। परदेश जानेहरूले देशलाई विस्तारित गरिरहेका छन्। जस्तो कि कहिल्यै नेपाल नपुगेको ठाउँमा नेपाल पुगेको छ, कहिल्यै नेपाली भाषा नबोलिएको ठाउँमा नेपाली भाषा चलेको छ, कहिल्यै नेपाली गीत नसुनिएको ठाउँमा नेपाली गीत गुन्जिएको छ, कहिल्यै नेपाली साहित्य नपढिएको ठाउँमा नेपाली साहित्य पढिएको छ, लेखिएको छ, कहिल्यै नेपाली खाना नचाखिएको ठाउँमा नेपाली रेस्टुराँहरू नै चलेको छ, कहिल्यै नेपाली पोसाक र अन्य हाम्रा आदिवासी जनजातिका पोसाकहरू नदेखिएको ठाउँमा यी पोसाक लगाएर मान्छे ठमठमी हिँडेका छन्। साँच्चै परदेश जानु भनेको त देशलाई विस्तारित पो गर्नु रहेछ। हामी त्यही विस्तार अभियानमा लागेका मान्छेहरूको खोजी गर्छौँ, उनीहरूको मन बुझ्छौँ र भावनाको देशलाई कस्तो छ भनेर सोधी खोजी गर्छौँ। यति मात्र होइन, त्यहाँ जन्मेर हुर्किँदै गरेका दरसन्तानहरू कस्ता हुँदैछन्, उनीहरूले नेपाली हुनुमा कत्तिको गर्व गर्छन् र नेपाली अमूर्त सांस्कृतिक सम्पदाहरू सिक्ने सिकाउने कुरामा उनीहरूको रुचि कस्तो छ, हाम्रो बडो चिन्ता र चासोको विषय हुने गर्छ। हामी देश देशावर यसरी नै घुम्दै आइरहेका छौँ। थातथलो मान्छेले विविध कारणले छोड्छ, रहरले छोड्छ, कहरले छोड्छ, केही बाध्यताहरूले छोड्छ, केही सपनाहरूले बस्नै नदिएपछि छोड्छ। पहाडबाट तराई झर्छ, तराईबाट केही साना सहरहरू जान्छ, ती सहरहरू पनि साँगुरो भएपछि राजधानी आउँछ, राजधानीले पनि सपना पुरा गर्न नसकेपछि मान्छे परदेश लाग्दो रहेछ। बस यति हो कि परदेश जानु भनेको झन् पक्का नेपाली, झन् इमान्दार नेपाली र सबैभन्दा बढी नेपाललाई माया गर्ने नेपाली हुनु रहेछ। यस्तो त देखिसकियो नि, नेपालमा हुँदा नेपालको राजनीतिमा चासै नलिनेहरू पनि त्यहाँ बिहान उठ्ने बित्तिकै नेपालको राजनीति के भयो भनेर खोजी गर्छन्। गाउँमा हुँदाखेरि गाउँका विषयमा त्यति वास्ता नगर्नेहरू पनि गाउँको धारामा पानी आएन रे, गाउँको स्कुलमा बच्चाहरूलाई पढ्न बस्ने बेन्च डेस्कहरू भएन रे, अथवा गाउँमा केही भवितव्य पर्यो रे भन्दाखेरि उसलाई त्यहाँ प्राप्त भएका सम्पूर्ण सुख सुविधाहरू बडो फिक्का लाग्छ। साँच्चै त्यस्तो कसरी हुन्छ? जब अन्तर्राष्ट्रिय विमानस्थलबाट जहाज उड्छ नि, अनि मनमा के पलाउँछ होला र उसले सधैँभरि नेपाली हुने प्रण गर्छ र आफ्नो देशका लागि केही गर्नुपर्छ भन्ने मनमा
त्यो कुरा जमाएर राख्छ। साँच्चै हामीले त्यही भावनाको देश बुझ्नुपर्छ र त्यही अभियानमा रेडियो हिमालय लागेको छ। र आजको कार्यक्रममा हामी भावनामा देश खोज्दै विगत लगभग 12 वर्षदेखि भावनामा देश बोकेर अमेरिकामा सङ्घर्ष गरिरहनु भएका एकजना सुपात्रसँग हामी दोहोरो बातचितमा रहनेछौँ। उहाँको जन्म पोखराको बडो रमाइलो ठाउँ सराङकोटमा भएको हो। उहाँको नाम शिव बानिया। सराङकोट पोखराको फेवातालतिरबाट जानुहोस् अथवा यता विन्ध्यवासिनीतिरबाट जताबाट हिँडे पनि कसरी हिँडियो भने एक घन्टामा पुगिने ठाउँ हो। बडो सुन्दर छ, बडो रमाइलो छ। सराङकोट विश्वमा प्रसिद्ध ठाउँ पनि हो। त्यहाँका धेरै गीतहरू छन्। सराङकोटैमा भन्ने गीतमा त हामी धेरै पटक नाचेका पनि छौँ। उहाँले त्यहाँको एसएलसी चाहिँ त्यहाँकै जागृति जनजागृति माविबाट गर्नुभयो। त्यसो त 7 कक्षासम्म उहाँले सराङकोटकै मणिज्योति स्कुलबाट पढ्नुभएको हो। पियन क्याम्पसबाट प्लस टू गरिसकेपछि उहाँ अमेरिका हानिनुभयो। तर उहाँको गजबको बानी के रहेछ भने सानै उमेरमा पनि अलिकति व्यापार व्यवसाय गरौँ, आफ्नै खुट्टामा उभियौँ, अलिकति पैसा कमाऊ भन्ने सोच चाहिँ उहाँमा रहेछ। र त्यही बेलामा उहाँले रेस्टुरेन्ट पनि सञ्चालन गर्नुभएको रहेछ पोखरामा, र टुर एन्ड ट्राभल बिजनेसमा पनि उहाँले हात हाल्नु भएको रहेछ। समयले उहाँलाई अमेरिका पुर्यायो। अमेरिका पुगिसकेपछि नि उहाँ सामाजिक काममा निरन्तर हुनुहुन्छ। र यतिखेर उहाँ कास्की आदर्श समाज अन्तर्राष्ट्रिय परिषदको केन्द्रीय सदस्य हुनुहुन्छ। जनसम्पर्क समितिको कोषाध्यक्ष भएर पनि काम गर्नुभएको छ। र एनआरएनको योभन्दा अगाडिको कार्य समितिमा एनसिसीको उहाँ उपाध्यक्ष पनि हुनुहुन्छ। र अहिले उहाँलाई अध्यक्ष भएर नेपालीहरूको सेवा गर्ने र मातृभूमिका लागि पनि केही गर्ने र एनआरएनको आन्दोलनलाई एउटा हाइटमा पुर्याउने बडो रहर पनि जागेको छ। शिव बानियासँग हामीले आजको कार्यक्रममा उहाँको एनआरएनको न्युयोर्क च्याप्टरको अध्यक्ष किन हुन मन लागेको रहेछ, होइन? कोही कोहीलाई त के हुन्छ भने पुग्यो अब धेरै गरियो, अब आफ्नै काम गर्ने भनिरहने त्यस्तो मान्छेको बानी पनि हुन्छ। तर उहाँलाई यो रहर किन जागेको रहेछ आजको कार्यक्रममा हामी छलफल गर्नेछौँ। यतिखेर शिव बानी हाम्रो प्रसारणमा जोडिनु भयो, म स्वागत गर्छु। हजुर नमस्ते। नमस्कार बुद्धिज्यू, धन्यवाद रेडियो हिमाल अनि धन्यवाद बुद्धिज्यू हजुरलाई यस रेडियो हिमाल मलाई यस कार्यक्रम भावनाले देश खोज्दै भन्ने कार्यक्रममा मेरा केही कुराहरू राख्ने मौका दिनुभएकोमा र यस कार्यक्रम रेडियो हिमाल सुनेर सम्पूर्ण बस्नु हुने सम्पूर्ण देश विदेशका हाम्रा सम्पूर्ण श्रोताबिनहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। म शिव बानियाको तर्फबाट र मैले हाल ऊ गरिरहेको मेरो संस्था एनआरएन न्युयोर्क च्याप्टरको तर्फबाट पनि म धेरै धेरै धन्यवाद दिनु पर्ने। थ्याङ्क यू। अहिले कुन ठाउँबाट बोल्दै हुनुहुन्छ, कति बज्यो, त्यताको मौसम आज कस्तो छ? अहिले यहाँ तपाईँको बेलुकीको 8 बज्यो, तपाईँको 8 बजेर तपाईँको 10 मिनट गएको छ। अनि अहिले यहाँको मौसम अब एकदम हिउँपातहरू भइरहेको थियो, अब हल्का तपाईँको 2-4 दिन भयो, अब एकदम तपाईँको त्यो हिउँपातबाट तपाईँको चाहिँ हल्का हल्का घामहरू लाग्ने, हल्का रमणीय जस्तै जस्तै हुँदै आएको छ तपाईँको चाहिँ। अनि तपाईँ अहिले बस्नुभएको ठाउँ चाहिँ कुन? म अहिले बसेको न्युयोर्क राज्यको तपाईँको चाहिँ यो क्विन्स भन्ने तपाईँको काउन्टीमा बस्छु म चाहिँ। नेपालीहरूको बसोबास त बाक्लै छ, होइन? सानसानो नेपालै हो। हजुर, यसलाई चाहिँ मिनी नेपाल भन्ने नै हुन्छ, तपाईँको चाहिँ अमेरिकाको हाम्रो मिनी नेपाल भन्ने नै हुन्छ। तपाईँको यहाँ चाहिँ धेरै छन् तपाईँको चाहिँ बस्ने, अलमोस्ट तपाईँको चाहिँ अब यो एकिङ डाटा त छैन, मेरो विचारमा चाहिँ अलमोस्ट 1 लाखको हाराहारीमा हुनुहुन्छ होला तपाईँको चाहिँ न्युयोर्कमा चाहिँ। अब पहिले जस्तो नेपाली बोल्न नपाएर मन भरिने, नेपाली खाना खान नपाएर तिर्सना साह्रै लाग्ने, होइन? अथवा नेपाली देख्न नपाएर बडो तिर्सना बढ्ने, त्यस्तो चाहिँ हुनु परेको छैन? जता गए पनि भेटघाट भएकै छैन छैन बुद्धिजी। एक हिसाबले हेर्ने भने तपाईँको चाहिँ अहिले हामी जुन ठाउँमा बसेका छौँ, यो तपाईँको चाहिँ यो अमेरिका र अमेरिकाको न्युयोर्क राज्यको तपाईँको चाहिँ यो क्विन्स काउन्टीमा, यो भनेको तपाईँको नेपालीहरूको एकदम धेरै तपाईँको आवाज आवाज हुने ठाउँ, तपाईँको चाहिँ यस्तो एकदम तपाईँको जता गए नेपालीहरू, नेपाली रेस्टुरेन्टहरू, तपाईँको नेपाली पसलहरूदेखिन्ट लिएर तपाईँको यहाँनिर नेपाली तपाईँको चाहिँ एकदम धेरै तपाईँको कम्युनिटीहरू छन् यहाँनिर, होइन? तपाईँको धेरै सङ्घ संस्थाहरू नेपालीको जस्तै त्यस्तो भएको ठाउँ हो। त्यही भएको उनीहरूले जब तपाईँ यो ठाउँमा आइसकेर तपाईँ बस्नुभयो भने तपाईँ खासै त्यस्तो चाहिँ तपाईँलाई फिल हुँदैन। तपाईँ जता गए पनि नेपालीहरू नै देख्नुहुन्छ, नेपालीहरू बोलेको सुन्नुहुन्छ, नेपाली रेस्टुरेन्टमा खाना खान पाउनुहुन्छ। एकदम रमाइलो ठाउँ छ तपाईँको अमेरिका। यहाँ आए पनि नेपाललाई चाहिँ तपाईँले एकचोटि भुल्नुहुन्छ तपाईँ यहाँ यो ठाउँमा आयो भने। एकैछिन पो भुलिन्छ त, एकछिनपछि त फेरि आँखा भरि आइहाल्छ। अब त्यो त परदेशीको जिन्दगी हो। अब हजुरलाई सबै थाहा छँदैछ नि यो कुरा त।
श्रोता महानुभावहरू, हामी रेडियो हिमालय .com यो प्रत्यक्ष प्रसारण दिइरहेका छौँ र आजको कार्यक्रममा शिव बानिया हाम्रो सम्पर्कमा हुनुहुन्छ। उहाँ चाहिँ एनआरएनए न्युयोर्क च्याप्टरको अहिले उपाध्यक्ष हुँदै अब अध्यक्ष बन्ने तयारीमा हुनुहुन्छ र त्यो चुनाव प्रचारमा उहाँ लागिरहनु भएको छ र अध्यक्षमा म उठे मलाई भोट दिनुहोस्, मलाई काम गर्ने अवसर दिनुहोस् भन्ने कुराका साथ उहाँ चाहिँ मिडियामा पनि आइरहनु भएको छ र आजको कार्यक्रममा हामी उहाँसँग बोलचाल गर्दैछौँ। अब अहिले यो कोरोना कहर चाहिँ कस्तो छ त्यता बसेको ठाउँमा? साँच्चै एकचोटि त तपाईँहरूको त यो कोरोना विरुद्धको सचेतना समूह भन्ने नै बनाएर यहाँहरूले काम गर्नुभयो, ज्यानलाई एकदमै हत्केलामा राखेर है। अहिले चाहिँ कस्तो छ त्यहाँ कोरोना कहरको स्थिति? चाहिँ अलिक घट्यो होला नि अब त, होइन? अब अहिले चाहिँ यो कोरोना कहर चाहिँ अहिले अलिकति चाहिँ कम चाहिँ भएको छ, तर लाग्ने चाहिँ तपाईँको चाहिँ अहिले चाहिँ मान्छेहरूले अलिकति धेरै केयरलेस चाहिँ गरिरहेछन्, होइन? तपाईँको किन भन्दाखेरि अहिले चाहिँ अब हामीसँग सबै तपाईँको चाहिँ अब यो खोपहरू पनि आइसक्यो तपाईँको, होइन? सबै कुरा भइसक्यो, बजारहरू खुलिसके, तर तपाईँको चाहिँ यो तपाईँको अलिकति अगाडि तपाईँको चाहिँ यो मार्च तपाईँको मार्च योभन्दा अगाडिको 2020 मार्चमा तपाईँको चाहिँ यो तपाईँको न्युयोर्कमा सबै कुरा बन्द भएको अवस्था थियो तपाईँको 2020 अनि त्यतिखेरदेखि त तपाईँको यो जन यो कोरोना विरुद्धको जनचेतना एवं तपाईँको सहयोग समूहमा पनि लगाएर काम गरियो अनि इभन मै बसेको तपाईँको चाहिँ एनआरएन च्याप्टर न्युयोर्क च्याप्टरले तपाईँको हामीले अर्जेन्ट नेपाली एड भनेर पनि तपाईँको एउटा ऊ गरेका थियौँ अनि त्योबाट पनि हामीले तपाईँको चाहिँ सम्पूर्ण नेपालीहरूको लागि विशेष गरेर हामीले नेपालीहरूलाई एकदम ध्यानमा राखेर यहाँ बसेका विद्यार्थीहरूको लागि अनि तपाईँको घर निस्किन नसकेका तपाईँको त्यतिखेर कोरोनाले एकदम त्यतिखेर त त्रसित थियौँ नि हामी सबैजना, होइन? घरबाट बाहिर निस्किन नसकेको अवस्थामा अनि त्यो त्यो अवस्थाहरू थियो, तर अहिले चाहिँ एकदम सहजीकरण तपाईँको रेस्टुरेन्टहरू पनि यहाँ चाहिँ 25% चाहिँ मान्छे आवाज आवाज गर्न सकिने, बस्ने, खाने त्यस्तो चाहिँ यहाँको चाहिँ गभर्मेन्टले त्यो सुविधाहरू उपलब्ध गराइराखेको छ। बिस्तारै बिस्तारै सबै कुरा खुल्ने क्रम चाहिँ जारी छ सर अहिले चाहिँ। हो नि, त्यो बेलामा तपाईँहरूले कति राम्रो समूह बनाएर काम गर्नुभएको थियो। मान्छेहरू बाहिरै निस्किन डराएका बेलामा आनन्द विष्ट तपाईँ, विष्णु राणा मगर, राजकुमार हाम्रो दाई हुनुहुन्छ, अरू थुप्रै थुप्रै थुप्रैले कति राम्रो कामहरू गर्नुभयो। तर त्यस्तो राम्रो समूह थियो, एउटा संस्थागत रूपमै अगाडि बढ्नुभएको थियो, तर यो अहिले यो एनआरएन चुनावले गर्दाखेरि तपाईँहरूको बिचमा अलिअलि दरार पनि आएको हो कि जस्तो पो देखियो। विष्णु राणा मगर पो पनि अध्यक्षमा उम्मेदवारी दिँदै हुनुहुन्छ अरे भन्ने हामीले अनौपचारिक रूपमा सुन्यौँ। केही सरसल्लाह गरे भए राम्रो हुन्थ्यो नि भन्ने पो बजारमा छ त। धन्यवाद बुद्धिजी प्रश्नको लागि। त्यस्तो छैन, बुद्धिजी पनि सरी हाम्रो विष्णुजी पनि अब मेरो आदरणीय दाई हुनुहुन्छ, होइन? अब उहाँ सम्भवतः मलाई उहाँले सहयोग गर्नुहुन्छ, उहाँले त्यो भएको हुनाले यहाँ जे जति पनि यहाँ हामीले यो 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 न्युयोर्क तपाईँको चाहिँ राज्यको चाहिँ यो तपाईँको क्विन्स काउन्टी तपाईँको न्युयोर्क वरिपरि जति पनि तपाईँको सङ्घ संस्थाहरू छन् कुनै न कुनै साथीहरू काहीँ न काहीँबाट आबद्ध पक्कै पनि हुनुहुन्छ, होइन? त्यो भएको हुनाले मलाई जहाँसम्म एकदम आशा छ, मलाई विश्वास छ मेरो आदरणीय विष्णु दाईले उहाँ मभन्दा बाहिर जानुहुन्न, उहाँले मलाई सहयोग गर्नुहुन्छ भन्ने म पूर्ण एकदम आशा र विश्वासमा चाहिँ बसेको छु र जहाँसम्म लाग्छ ढिलो चाँडो दाइले पक्कै पनि मलाई सहयोग गर्नुहुन्छ यसको लागि। विष्णु राणा मगरबाट हामी दुईटा चाहिँ छैनौँ जस्तो मलाई फिल हुन्छ। तपाईँहरूको छलफल होस्, त्यसरी सँगै हिँड्नु भएको साथीहरू, जुन बेलामा जीव जोखिममा थियो, जुन बेलामा हामी मृत्युसँग एउटा ठुलो भयङ्करी एउटा उसँग जुधिरहेका थियौँ, त्यो बेलामा सँगै हात समाएर हिँडेको साथी, अब अहिले फेरि यसरी छुट्टै खालको समूहमा बसेर यो खालको हुनुपर्दाखेरि हामी देख्नेहरूलाई पनि कहिले काहीँ आँखा बिझाउँदो रहेछ कि। त्यसो भएर मैले कार्यक्रममा बडो इमान्दारिताका साथ यो एउटा जिज्ञासा यहाँलाई राखेँ। अब होइन, हाम्रो सहकार्य र समझदारीको चाहिँ तपाईँको चाहिँ जुन बाटो छ त्यो हामी इभन दाइले पनि त्यो छोड्नु भएको छैन र मैले पनि छोड्दिनँ। तपाईँलाई चाहिँ त्यस्तो त्यो न्यास्रो मान्न पर्ने यस्तो भयो भन्न पर्ने ठाउँ हामीले भुल दिँदैनौँ, यति कुरो ढुक्क छ। र इभन तपाईँहरूलाई मात्र यहाँ जुन तपाईँको चाहिँ न्युयोर्कमा बस्ने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ अहिले चाहिँ यो हाम्रो कार्यक्रम यो रेडियो हिमाल सुनिरहेका श्रोताबिनलाई पनि म भन्न चाहन्छु तपाईँको चाहिँ यो जुन तरिकाको चाहिँ यो अलिकति तलमाथि खटपट देखिए पनि हामीहरू चाहिँ उहाँहरूलाई चाहिँ निराश नबनाउने र एउटै भएर जाने चाहिँ ऊ हुन्छ जस्तो मलाई लाग्छ। एउटा गीत छ नि, बोल बोल मैना, नबोलेर काम छैन, दिल बिसाउने ठाउँ छैन। म विष्णुजीलाई यही अनुरोध गर्छु, विष्णुजी हजुर बोल्नु पऱ्यो है।
उहाँ अलि बोल्ने कम काम अलि बढी गर्नुहुन्छ। अब विष्णुजीको आँखाको भाका बुझ्न हामी अलि सकिराखेका छैनौँ। उहाँले आँखाले चाहिँ बोल्नुहुन्छ तर मुख त्यति बोल्दैन उहाँको, होइन। उहाँ चाहिँ मेरो आदरणीय नेता हुनुहुन्छ, होइन। मैले उहाँलाई नेताकै रूपमा देख्न चाहन्छु, त्यही भएको उहाँले उहाँलाई यहाँ भन्दा नि उहाँ मभन्दा माथि मैले नेता भन्न पाउने ठाउँमा उहाँ जानुहुन्छ, मलाई विश्वास छ। यहाँको यो सदा सहायताका प्रति हाम्रो तर्फबाट पनि हामी कृतज्ञ छौँ। मैले यो प्रश्न सुरुमा यहाँलाई राखेँ। अब अलिकति तपाईँको पुरानो दिनमा फर्क्यौँ है, जस्तो कि अब तपाईँको सराङकोट भन्ने बित्तिकै त्यहाँको हिमाल, त्यहाँको हावापानी, त्यहाँको वातावरण, त्यति चिजहरूकै निरन्तरता नै अहिले शिव बानिया हो। अब यसो हेर्दाखेरि त अमेरिकामै त्यहाँको न्युयोर्कको हावामा सास फेरे जस्तो लाग्छ, तर त्यस्तो होइन। अहिले पनि तपाईँको हावा त्यही सराङकोटकै हावाको निरन्तरता हो, सबै चिज त्यहीँको हो। के रहेछ यो जन्म ठाउँ भनेको के रहेछ भन्ने कुरा चाहिँ छोडेपछि मात्रै थाहा हुन्छ भन्ने अब भन्नुहुन्छ धेरैजनाले। तपाईँको बुझाइमा तपाईँका लागि सराङकोट जीवनको के हो? मेरा लागि सराङकोट म जन्मेको तपाईँको मातृभूमि भनेको संसारमा सबभन्दा तपाईँको चाहिँ एकदम हुन्छ नि, तपाईँलाई तपाईँले बिर्सनै नसक्ने अविस्मरणीय तपाईँको कुनै ठाउँ हुन्छ, तपाईँको केही छ भने त्यो आफ्नो तपाईँको चाहिँ जन्मस्थान जन्मभूमि हो, होइन। त्यो भएको नि अनि पोखराको सराङकोट भनेको त पर्यटकीय तपाईँको हिसाबले हेर्नुहोस्, तपाईँको रमणीय हिसाबले हेर्नुहोस्, त्यो तपाईँको चाहिँ अति तपाईँको यति राम्रो ठाउँ हो कि, यति राम्रो ठाउँ हो कि तपाईँ एकचोटि, मैले त के भन्छु भने जस्तै अहिले यो यानारायणले पनि हामीले पनि तपाईँ मैले त अहिले यो मेरो घोषणा पत्रमा पनि मैले के भन्नेवाला छु भने तपाईँको चाहिँ यो पर्यटन, यो भिजिट नेपाल छ नि तपाईँको, त्यसमा चाहिँ एकचोटि सराङकोट चाहिँ तपाईँले संसारमा एकचोटि जन्मेर एकचोटि सराङकोट गएन भने तपाईँले चाहिँ कहाँ के भुल्नुभयो, कहाँ के पुग्नु भएन जस्तो फिल चाहिँ तपाईँलाई हुन्छ पक्कै पनि। त्यति राम्रो तपाईँको चाहिँ सराङकोटको जब टुप्पामा पुग्नुहुन्छ, त्यहाँबाट हेर्नुहुन्छ सराङकोटको तपाईँको त्यो हिमाल, तपाईँको चाहिँ अन्नपूर्ण हिम श्रृङ्खलाहरूदेखिन्ट लिएर तपाईँले 8,000 मिटरकै हिमालहरू त तपाईँले त्यहाँबाट केही नभएन, तपाईँले 5-6 त तपाईँको हाम्रो देशमा भएको 8 हो, 8 मध्ये तपाईँको 4-5 त तपाईँ त्यहाँबाट देख्न सक्नुहुन्छ। जस्तै धौलागिरी, अन्नपूर्ण, अन्नपूर्ण 1, अन्नपूर्ण 2, होइन, तपाईँको यतापट्टि आएर त कञ्चनजङ्घा, कञ्चनजङ्घाहरू तपाईँको चाहिँ ऊहरू, त्यहाँबाट चाहिँ तपाईँको पुराका पुरा तपाईँहरूको त्यहाँ त्यो एउटा तपाईँको पानोरामा तरिकाको एउटा स्टाइलको तपाईँको पुरै तपाईँको त्यो देख्न पाउनुहुन्छ। यतापट्टि सूर्योदय तपाईँको उदाउने, अनि यतापट्टि तपाईँ चाहिँ तपाईँको चाहिँ दक्षिणतिर फर्किनु भने तपाईँको चाहिँ ताल, तपाईँको फेवा ताल, तपाईँको रमणीय, तपाईँको पोखरा बसेको फाँट बस्ती आमै कति एकदम अति रमाइलो छ तपाईँको त्यो ठाउँ छोडेर अब यहाँ आएर तपाईँको अब यो अरे हरेक कुराहरू हुन्छ नि, अहिले तपाईँले भनिसक्नु भयो जस्तै आफ्नो ठाउँ छोड्न त कसलाई रहर हुन्छ र, होइन, बाध्यता र परिस्थिति आफ्नो ठाउँमा छँदैछन्, होइन। त्यही भएर नै त हामी यहाँनारायणी भएका हुन्, होइन, तपाईँको चाहिँ सबै कुरो हुन्थ्यो, तपाईँ हामीले सोचे जस्तो हुन्थ्यो, हाम्रै परिवारसँग बसिन्थ्यो, त्यति राम्रो त्यति सुन्दर संसार, त्यति हाम्रो चाहिँ देश छ, होइन। तपाईँको चाहिँ हाम्रो देश तपाईँको उसमा पो सानो छ, हाम्रो भावनामा त हाम्रो देश भयङ्कर ठुलो छ, तपाईँको चाहिँ सुन्दरतामा हाम्रो देश भयङ्कर विशाल छ, तपाईँको हाम्रो देशमा भयो जस्तो संसारमा कुनै पनि ठाउँमा छैन। त्यस कारणले म मेरो ठाउँमा, म त्यहाँ जन्मिनुमा, म नेपाली हुनुमा तपाईँको भयङ्कर म आफूलाई एकदमै प्राउड फिल गर्छु। अब पोखरा त आफैमा एउटा जति हेर्दा सुन्दर छ त्यसको भावनात्मक पक्षमा गयो भने हरेक रुखहरूले, हरेक रुखका पातहरूले गीत गाइरहेको हुन्छ, हरेक खोलाका झरनाहरूले पनि त्यहाँ गीतै भनिराखेको हुन्छ। एउटा गीत छ नि, माछा पुछ्रे हाँसेको हेर, पोखराको फेवाताल देखेर भन्ने, यस्तो मिठो गीतहरू पनि पोखरामा छन्। अब तपाईँ अहिले अब हुन त नेपालमै हुँदाखेरि पनि अब गाउँमा यसो क्लब बनाउने, त्यसको अध्यक्ष हुनुपर्ने, अलि नेतृत्व हुनुपर्ने, कलेज पढ्दाखेरि पनि यसो 2-4 पछि लगाएर हिँड्नुपर्ने, त्यस्तो खालको एउटा प्रारम्भिक खालको एउटा चाहिँ नि बानी, एउटा नेतृत्व गर्ने बानी त तपाईँमा थियो नै, र अमेरिका गएपछि पनि त्यसलाई त्यहाँले निरन्तरता दिनुभयो। कोही कोहीको कस्तो हुन्छ भने पहिला चाहिँ गरिन्थ्यो तर अहिले त रस छैन हौ भन्ने त्यस्तो पनि बानी हुन्छ कि, यस्तो यो निरन्तरता चाहिँ कसरी हुँदो रहेछ? अहिले निरन्तर जुनमा तपाईँ लागिरहनु भएको छ त्यसको रहस्य के हो? अब उपाध्यक्ष हुनुभयो, अध्यक्ष बन्न खोज्ने, तर कोही कोहीले त अब पुग्यो सामाजिक काम गाह्रो हुँदो रहेछ, अब जस मात्रै आउने भन्ने अलिकति मन मार्ने पनि गर्नुहुन्छ नि, तपाईँलाई यो निरन्तर लाग्ने प्रेरणा र त्यो तपाईँको रहस्य के हो? होइन, मैले नेपालमा पनि तपाईँको चाहिँ म मेरो परिवार, मेरो फ्यामिली, अनि मेरो तपाईँको साथी सङ्गत, अनि तपाईँको मेरो आफ्नो तपाईँको व्यक्तिगत कामहरूका बावजुद पनि
अलिकति तपाईँको जनचेतनामूलक कार्यक्रमहरू जस्तै हामीले गर्न सकेर हुने जस्तै अलिकति कसैलाई हाम्रो समय दिएर मेरो दिएको समयले अरू मान्छेले के बेनिफिट लिन सक्छ भने त्यस्तो कामको लागि म चाहिँ नेपालबाट एकदम तपाईँको चाहिँ अलिकति लागिपर्ने मान्छे कुरो भन्नुभयो होइन अनि त्यो भएको हुनाले मैले धेरै तपाईँको नेपालमा हुने बेला पनि हरेक सङ्घ संस्था तपाईँको चाहिँ यो रोटरी क्लबहरू देखुन त लिएर भयो तपाईँको म त्यहाँ इभन त्यहीँ लोकल स्थानीय तपाईँको चाहिँ उसमा क्लबहरूमा पनि अलिकति सक्रिय भएर अगाडि बढ्ने तपाईँको चाहिँ यो मेरो बानी थियो त्यो बानी चाहिँ तपाईँ यो यस्तो हुँदो रहेछ कि नानीबाट लगाएको बानी कहाँ जाने भन्ने एउटा हाम्रो ऊ छ नि तपाईँको सानैबाट तपाईँको त्यस्तो भाइ जब मेरो उसमा भइसकेपछि म यहाँ आउँदा पनि हामी तपाईँको चाहिँ यहाँ चाहिँ हामीले भावनामा पो देश खोज्न आएको तर मेरो वास्तविक देश त मेरो नेपाल हो नि त्यहीँ छ नि मेरो होइन यहाँबाट हामीले कमाउने पठाउने मेरो फ्यामिलीहरू उहाँ हुनुहुन्छ मेरो फ्यामिलीलाई मैले खुसी राख्ने एउटा उद्देश्यले आएको तर यहाँ चाहिँ मैले उहाँबाट यहाँ आउने बेला मैले यहाँ अमेरिका गएर मैले समाजसेवा गर्छु त्यो गर्छु भनेर आएको चाहिँ पक्कै पनि थिइनँ तर आफूलाई त्यो अलरेडी भइरहेको बानीले चाहिँ तपाईँलाई कस्तो गर्दो रहेछ भने तपाईँ जुन ठाउँमा गए पनि अलिकति त्यहाँ गइसकेपछि कम्युनिटीमा अलिकति दुई चारजना मान्छेहरू भइसकेपछि एउटा कम्युनिटी बन्छ कम्युनिटीमा तपाईँलाई कहाँ के दुःख विराम कहाँ के पर्दाखेरि तपाईँ अलिकति अग्रसरता भएर तपाईँ त्यो मान्छेको चाहिँ आफ्नो त्यो उसको दुःखलाई आफ्नो दुःख सम्झेर जब तपाईँ काम गर्नुहुन्छ अनि त्यो काम तपाईँको तपाईँ गर्दै जाँदाखेरि तपाईँ अगाडि बढ्दै जानुहुन्छ तपाईँको देखेको मान्छेहरूलाई जति जब तपाईँले सेवा गर्न सक्नुहुन्छ जस्तै अहिले तपाईँले भन्नुभयो कोरोनाको बेलामा सबै संसार कोठाभित्र बसेको बेलामा हामी तपाईँको चाहिँ जस्तै म तपाईँको फिल्डमा त आएँ नि तपाईँको होइन कोरोना त सबैलाई लाग्ने थियो म शिवबानिया एज अ शिवबानिया तँलाई कोरोना नलाग्ने म अर्कोलाई लाग्ने भन्ने त थिएन तर त्यस्तो पनि तपाईँको चाहिँ जब यो तपाईँको सोसल त्यो गर्ने तपाईँको ह्याबिट भइसकेपछि न तपाईँलाई केहीले पनि रोक्दो रहन्छ तपाईँको म यसको ज्वलन्त उदाहरण म छु मैले यो समुदाय समाजमा चाहिँ एकदम सक्रिय भएर एकदम लागिरहने चाहिँ यो पहिल्यैबाटको चाहिँ ह्याबिट मात्रै नभएर अझै पनि गर्छु निरन्तर गरिरहन्छु र पछि जबसम्म म मेरो केही गर्ने तपाईँको सामर्थ्य त हुन्छ त्यतिसम्म चाहिँ गर्छु जस्तो लाग्छ तपाईँको भनेपछि यो सामाजिक काम भनेको यो कुनै एउटा समय मिल्दाखेरि गर्ने अथवा कुनै बेलामा एउटा प्रसङ्गले अथवा रहरले गर्ने विषय भन्दा पनि शिवबानियाका लागि यो एउटा लत जस्तो भइसक्यो होइन यसो सामाजिक काम गर्नु पाएन भने यसो घरबाट निस्किनु पाएन भने सक्सक सक्सक भएको जस्तो हुने होइन अनि यसो दुई चारजनाले टिप्पणी गरेन कुरा काटेन भने पनि लौ न के पो भएछ मलाई भन्ने जस्तो त्यस्तो भइसक्यो है अब अलिकति तपाईँले कोरोना कहरमा अलिकति सामाजिक कामहरू गरे भनेर त भन्नुभयो तर अलिकति केही सामाजिक तपाईँले गर्नुभएका उल्लेख्य कामहरू हाम्रा श्रोताहरूका लागि सुनाउनको लागि मात्रै पनि भन्दा पनि तपाईँलाई बडो आनन्द लागेको सम्झिँदाखेरि ओहो मैले यी कामहरू जुन गरेँ नि यो गर्नुका कारणले म मान्छे भएको जस्तो लाग्यो अथवा म नेपाली भएकोमा मलाई गर्व लाग्यो त्यस्तो केही सुनाउन लायक के यो बिचका कामहरू छन् भने भनिदिनुहोस् जस्तै अब यो कोरोना करको भन्नुभयो तपाईँले यो कोरोना करकोमा तपाईँको चाहिँ अब मैले अहिले पनि अलिकति चाहिँ भने तपाईँको जोडेँ सन्दर्भलाई फेरि पनि म त्यसलाई भन्छु जस्तै कोरोना कर भइसकेपछि जब तपाईँको चाहिँ तपाईँको मार्च अप्रिल मे जुन जुलाई तपाईँको 2020 कुरा गर्दैछु मैले त्यो जब विगतमा तपाईँको चाहिँ जब कोरोना लागिसकेपछि त्यतिखेरको सिचुएसन के थियो भने घरबाट बाहिर कतै ननिस्किने तपाईँको 5-6 जनाको हुलमा पनि नबस्ने तपाईँको यस्तो खाले सरकारको तपाईँको ऊ आर्जी नै थियो तपाईँको त्यो उर्जी नै थियो तपाईँको कुरो पनि भन अनि त्यो भइसकेपछि कुनै पनि मान्छेहरू आफ्नो घरबाट बाहिर ननिस्किने अवस्थामा ल ठिक छ हामी त यहाँ वर्षौँदेखि बस्दै आएका छौँ हामीसँग केही तलमाथि 2-4 पैसा होला यताउति होला हामी नेपालबाट पनि हामीले मगाउन सकौँला तर त्यो बिचमा विद्यार्थीहरूको लागि तपाईँ विद्यार्थी पढ्न आएकोलाई भर्खर आएका मान्छेहरू हुन्छन् तिनीहरूको लागि तपाईँको चाहिँ सबभन्दा बेसी त मैले पीडामा देखेको त्यतिखेर विद्यार्थीहरू अब हाम्रो नेपालको त्यही हो अमेरिका जाने भनेपछि तपाईँको चाहिँ लाखौँ डलरको चाहिँ तपाईँको चाहिँ ब्याङ्क ब्यालेन्स देखाएर यहाँ आएका हुन्छन् यहाँ आइसकेपछि जुन होपले तपाईँको यहाँ आउँछ त्यो होप पक्कै पनि हुँदैन तपाईँको डिफ्रेन्ट एक्सपेक्टेसन हुन्छ तपाईँको त्यो भइसकेपछि त्यो विद्यार्थीहरू बिचराहरू तपाईँको चाहिँ घरबाट बाहिर निस्किनु छैन काम छैन नेपालबाट तपाईँको अब त्यो हामीले नेपालबाट अमेरिकामा पैसा मगाएर खानु भनेको एकदमै धेरै नै अलिकति त्यो अलि उनै हुन्छ तपाईँको चाहिँ अलि सम्पन्न फ्यामिलीले त तपाईँको ऊ गर्ला 1 महिना पार्ला 2 महिना पार्ला 3-4 महिनाको अवधिमा विद्यार्थीहरू त्यस्तो बेलामा ती विद्यार्थीहरूलाई बाँडेको राहत
ती विद्यार्थीहरूले भनेका शब्दहरू मेरो अहिले पनि त्यो मानस पटलमा तपाईँको झलझल छ। तपाईँको तिनीहरूमा जाँदाखेरि धन्यवाद दाई, हामी यस्तो थियौँ यस्तो भयो, तपाईँले हामीलाई एक महिना हामीलाई खाना पुर्याइदिनु भयो, एक महिनाको लागि ल्याइदिनु भयो, धन्यवाद दाई भनेर। अब यी यस्ता यस्ता चिजहरूले तपाईँको एकदम पितृ आत्म चाहिँ तपाईँको चाहिँ छुँदो रहेछ। तपाईँको चाहिँ यस्तो चिजहरू छन्, धेरैहरू छन्, एउटा शब्दको प्रयोग गर्नुभयो नि तपाईँले, पितृ आत्मा छुँदो रहेछ भनेको मतलब तपाईँको आत्मा त खुसी भयो तर तपाईँका पितृहरूसम्म खुसी भयो कि भन्ने त्यो खालको भान तपाईँको मनमा आउने कुरो बडो गहिरो कुरो गरिदिनु भयो यहाँले। अब यी विद्यार्थीहरूले तपाईँहरूलाई चाहिँ खुसी भएर जुन खुसीको रेखा एउटा ओहो यत्रो परदेशमा पनि हाम्रा लागि पनि कोही रहेछन् है भन्ने खालको एउटा आड अधार जुन विद्यार्थीहरूले महसुस गर्नुभयो त्यो चाहिँ सबैभन्दा ठुलो कुरो हो। दिएर खाएर त कसलाई पुग्छ र यो सम्भवतः एउटा सन्देशको कुरो हो भन्ने मलाई लाग्छ। अब एनआरएनको चुनावमै केन्द्रित हौ, अब शिवमानियालाई किन रोज्नुपर्ने न्युयोर्कका नेपालीहरूले, त्यसका केही तथ्यहरू केही आधारहरू प्रस्तुत गरिदिनुहोस् न आज रेडियो हिमालयबाट। धन्यवाद हनुभूतिजी हजुरलाई प्रश्नको लागि। सबभन्दा पहिला त तपाईँको एनआरएन है, हामीले चाहिँ एनआरएन के हो भनेर हामीले बुझ्न एकदम जरुरी छ तपाईँको, होइन? जस्तै म 2009 तपाईँको अहिलेसम्म तपाईँका मैले एनआरएनमा धेरै उतार चढावहरू देखिरहेको छु, होइन? नेतृत्व तपाईँको नेतृत्वमा तपाईँको तलमाथि तपाईँको चाहिँ फेरबदलहरू सबै देखिरहेको छु। त्यसका बावजुद पनि एनआरएन भनेको तपाईँको नेपालबाट जब तपाईँ आफ्नो देश छोडेर तपाईँ परदेश लाग्नुहुन्छ, परदेश लागिसकेपछि तपाईँले जब अलिकति नेपाली कम्युनिटीहरू भएको ठाउँ त तपाईँले जस्तै आफ्नो आफ्नो कम्युनिटीहरू छन्, जस्तै एक ठाउँमा चाहिँ गुरुङ कम्युनिटी हुनुहुन्छ, एक ठाउँमा चाहिँ तपाईँको चाहिँ राई कम्युनिटी हुनुहुन्छ, एक ठाउँमा चाहिँ तपाईँको चाहिँ छेत्री कम्युनिटी छ, एक ठाउँमा चाहिँ तपाईँको चाहिँ जस्तै पोखरा कम्युनिटी, कास्की कम्युनिटी, स्याङ्जा कम्युनिटी, तपाईँको चाहिँ पाल्पा कम्युनिटी, काठमाडौँ कम्युनिटी, हरेक एउटा कम्युनिटी छ। तर कमिटी कमिटीको बिच पनि, सङ्घ संस्थाको सङ्घ संस्थाको बिच बिचमा पनि सबभन्दा ठुलो तपाईँको सबैलाई एकजुट बनाएर समावेश बनाएर परदेशबाट देशसम्म एउटा जोड्ने आधार भनेको हाम्रो एनआरएन, त्यति हो कुरो बुझ्नुभयो। देशबाट जब तपाईँ परदेश लाग्नुहुन्छ, परदेशमा आइसकेपछि तपाईँलाई आफ्नो परेका आफ्ना दुःख व्यथा बिसाउने ठाउँ त आफ्नो आफ्नो एउटा कम्युनिटी सेन्टर हुन्छ, तर त्यो सेन्टरबाट पनि मथेलिएर जब माथि जानुहुन्छ नि, गइसकेपछि यी सबैलाई तपाईँको चाहिँ एकजुट बनाएर चाहिँ अगाडि बढाउने काम चाहिँ एनआरएनले गर्छ। आहा, कस्तो राम्रो परिचय दिनुभयो यहाँले। अब हाम्रो शरीरमा अङ्गहरू सबै सबै छन् तर सबैलाई जोडेर शरीर बन्छ र दिमागले त्यसलाई सञ्चालन गर्छ नि, सम्भवतः त्यो नै एनआरएनए हो भन्ने कुरा यहाँले गर्नुभयो नि त। सबै संस्थाहरूको पनि मूल संस्था, संस्थाहरूका बिचमा भएका चाहिँ नि अन्तर्विरोधलाहरूलाई पनि त्यहाँ पुगिसकेपछि सम्झनै मन नलाग्ने बडो साझा ठाउँका रूपमा यहाँले भन्नुभयो। तर बाहिरबाट हेर्दाखेरि त कस्तो देखियो भने फेरि जति सदस्यहरू हुनुपर्ने हो नि एनआरएनको, जस्तो मैले हिजो त्यहाँ फ्लोरिडाबाट एकजनाको अन्तर्वार्ता गरेको थिएँ, जम्मा 140 चाहिँ त्यहाँबाट सदस्य हुनुभएको रहेछ फ्लोरिडाबाट, जहाँ कि 5,000 बढी नेपालीहरू त्यहाँ बस्नुहुन्छ। यो आकर्षण चाहिँ किन भएको? राम्रो ठाउँ हो यो एनआरएनए, राम्रो हो चाहिँ हामी भनिरहने, तर परदेशमा बस्ने नेपालीहरूको चाहिँ यो प्रति आकर्षण विश्वास चाहिँ कम हुँदै जाने, यो कहाँ ट्युनिङ चाहिँ मिलिरहेको छैन फेरि? होइन, यस्तो छ नि बुद्धिजी हजुरलाई, यो त मैले यो तपाईँलाई एउटा भन्नै पर्ने र यो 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 हाम्रो कार्यक्रम सुनेर बस्नुभएका श्रोताबिनलाई मैले एउटा कुरो के भन्नु जरुरी छ भने, तपाईँको चाहिँ यो एनआरएन भनेको हिजो एउटा कोठाबाट सञ्चालन भएको चिज हो, ओके? यिनीहरूलाई भन्नुहोस् होइन, एउटा कोठाबाट सञ्चालन भएको चिज हो, देश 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 विदेश तपाईँको हरेक देश देश हुँदै आज चाहिँ सम्पूर्ण तपाईँको चाहिँ हरेक लगभग नेपाली पिएको र नेपाली भावना भएको देशमा एनआरएन छ अहिले, होइन? हिजो एउटा कोठाबाट सञ्चालन भएको चिज आज बढ्दै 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 गयो। तपाईँ अन्त टाढा नजानुहोस्, तपाईँको न्युयोर्कमै, तपाईँको म जब उपाध्यक्ष भएर आउने बेलामा मैले जब 2300 मेम्बरले भोट दिएर जितेको मान्छे, 2300 मेम्बर थिए तपाईँको न्युयोर्कमा, आज त्यो मेम्बर बनेर 4300 पुग्यो भनेपछि हामी काहीँ न काहीँ त मान्छेलाई बुझाउन सफल त भएका छौँ नि त, कुनै न कुनै त। भोलि मैले छोड्दै गर्दाखेरि यो सङ्ख्या पुगेर 8,000 हुनसक्छ, 10,000 हुनसक्छ। एनआरएन मैले देखेको एनआरएन हरेक मान्छेको भान्सा भान्सा घर घरमा जान पनि एनआरएन हो,
हरेक मान्छेको शब्दमा हरेक मान्छेले कुरा गर्ने बेला एनआरएनको कुरा गर्नुपर्ने हो। तर अहिले यसका अब काहीँ न काहीँ अब हरेक कुरामा कमी कमजोरी त पक्कै नै हुन्छन्, एउटा सिक्काको दुईवटा पाटा जस्तै होइन। तर आशा छ, मलाई विश्वास छ, तपाईँले भने जस्तो र तपाईँले सोचे जस्तै चाहिँ तपाईँको किन काहीँ न काहीँ कमजोरी पक्कै भयो होला, एक दिन एनआरएनलाई सबैले हामी परदेशमा रहेका नेपालीहरूले चाहिँ त्यसको महसुस गर्नेछन्। एनआरएन हामीलाई काम लाग्ने चिज हो, एनआरएन भनेको यस्तो चिज हो, तपाईँको एनआरएनको बेनिफिट हामीले पो तपाईँ यहाँ बसेर जस्तै नेपाल तपाईँ जानुभयो, तपाईँ 10 वर्ष अप एन्ड डाउन गर्न सक्नुहुन्छ, त्यो हरेक चिजहरू छ नि त्यसका लागि त उहरू त बेनिफिटहरू त, तर हामीले ती चिजहरूको उपभोग गरेका छैनौँ। कुरो पनि भन एनआरएन भनेको तपाईँ एकदमै तपाईँको तपाईँको चाहिँ जस्तै उदाहरणको लागि जस्तै म 3 महिना यहाँ बस्छु, 9 महिना नेपाल बस्ने भने एनआरएन मलाई जतिको राम्रो कसलाई हुने भयो भनौँ न। म जस्तै उदाहरणको लागि म अमेरिका मात्रै बस्ने भएँ, जस्तै मेरो घर जग्गा मेरो सम्पत्ति नेपालमा छ भने त तपाईँको चाहिँ मैले त्यसलाई संरक्षण पनि त गर्न पाउने भएँ नि। तपाईँको चाहिँ यो एनआरएन त्यस्ता त्यस्ता कुराहरूमा जस्तै दोहोरो नागरिकताको कुराहरू हेर्नुहोस् होइन, एनआरएनले उठाएका पहलहरू एकदम ऊ छ, त्यो ती चिजहरू त्यो हाम्रो जनमानसमा अलिकति पुर्याउन नसकेको हो कि, जस्तै बढ्दो छ सङ्ख्या घट्दो चाहिँ छैन। यहाँले बडो आशावादी कुरा गर्नुभयो। अब एउटा कुरा मलाई लागेको कि अब यति धेरै सङ्घ संस्थाहरू अमेरिकामा छन्, नेपाली सङ्घ संस्थाहरू धेरै ठुला संस्थाहरू पनि छन्, एनआरएन भन्दा पुराना संस्थाहरू पनि त्यहाँ अहिले पनि क्रियाशील छन्, जस्तो एएनए लगायतका थुप्रै संस्थाहरू पनि छन्। यति धेरै संस्थामा यति धेरै मान्छेहरू यति धेरै ढङ्गबाट होइन सक्रिय भइरहँदा पनि त्यो के कुराको रहर पुग्दैन र अथवा के बाँकी काम चाहिँ एनआरएनमा आएर मात्रै गर्न सकिँदो रहेछ र फेरि तपाईँहरू एनआरएनको चुनाव लड्नुहुन्छ कि? ल तपाईँले एकदम एकदम पोइन्टमा आएर अहिले कुरा गर्नुभयो, मलाई त यो प्रश्नको लागि एकदम धन्यवाद बुझेँ। मैले अहिले तपाईँले भन्न खोजेको कुरा ठ्याक्क मैले अहिले त्यो सन्दर्भलाई जोड्न खोजेको थिएँ, तपाईँ अहिले भनिदिनु भयो। एनआरएनए भनेको जस्तै तपाईँले कुन हरेक सङ्घ संस्थाहरू पनि छन् यहाँनिर होइन, हरेक कम्युनिटीहरू छन्। तर जस्तै उदाहरणको लागि म तपाईँको केही न भने 3-4 सङ्घ संस्थामा पनि आबद्ध, जस्तै उदाहरणको लागि कास्की समन्वय परिषद भनेर त्यसको चाहिँ म चाहिँ केन्द्रीय सदस्य पनि हुँ नि होइन। हाम्रो कास्की समुदायले के गर्छ भने हामीले कास्कीको बारेमा मात्रै कुरा गरिन्छ क्या, कुरो भन्नु भएन कास्कीभन्दा हामी बाहिर निस्केर गइँदैन। जस्तै उदाहरणको लागि तपाईँको चाहिँ पाल्पा समाज छ भने पाल्पा समाजले पाल्पा समाजको लागि मात्रै कुरा गर्छ, यदि यहाँ कसैलाई पऱ्यो भने उसले त्यो हरेक कुराहरू गर्ने इमर्जेन्सी फन्डदेखि लिएर सहयोग गर्ने त्यो आफ्नो ठाउँमा छ। तर एनआरएन भनेको यस्तो कुरो हो, तपाईँको भाषा भाषी तपाईँको नेपाली हुनु पऱ्यो, नेपालबाट बाहिर आएर बसेको तपाईँ मान्छे हुनु पऱ्यो, तपाईँको कुन देशमा हुनुहुन्छ, कहाँ हुनुहुन्छ, के समस्या हुनुहुन्छ, हामी सबैको समस्या लिएर हाम्रो आवाज लिएर नेपाल सरकारसँग बोल्ने मात्रै एउटा मात्रै सङ्घ संस्था त्यो एउटा मात्रै संस्था हो, त्यो भनेको एनआरएन। संस्था धेरै छन्, संस्थाले आफ्नो आफ्नो भाषा बोल्छन्, तर सबै सङ्घ संस्थाको प्रतिनिधित्व गरेर एउटा हुन्छ नि एउटा एउटा घरमा लिडरसिप, जस्तै मम्मीको आफ्नो विचार हुनसक्छ, बाबाको आफ्नो विचार हुनसक्छ, बहिनीको आफ्नो हुन्छ, श्रीमतीको एउटा घरमा पनि आफ्नो विचार हुनसक्छ, तर त्यसको प्रतिनिधित्व कसले गर्छ त बाबाले गर्नुहुन्छ हो। त्यो भएको हुनाले सङ्घ संस्था बिचको पनि एउटा लिडरसिप बिच मैले देखेको चाहिँ एनआरएन हो। तपाईँको चाहिँ यहाँ हरेक सङ्घ संस्थाहरू छन्, मैले भन्न खोजेँ उहाँ सङ्घ संस्थाहरूले ऊ नगरेको हरेक आफ्नो आफ्नो सङ्घ संस्था आफ्नो आफ्नो विधि विधानमा सबैलाई हामीले मान्नै पर्छ, त्यो सङ्घ संस्थाहरूलाई उहाँलाई गर्नै पर्छ। तर एनआरएन नै किन ऊ छ भन्ने कुरामा चाहिँ एनआरएन भनेको नेपालबाट विदेश बसेका नेपाली नागरिकहरूको डाइरेक्ट टच हुने संस्था भनेको नेपालसँग, त्यो भनेको एनआरएन हो, राज्यसँग भनौँ न राज्यसँग राज्यका नीति नियममा ती कुराहरू ल्याउनलाई चाहिँ राज्यसँग नै पहल गर्ने गरी अथवा राज्यले कुरा सुन्ने संस्था भनौँ न होइन, संस्था भनेको एनआरएन हो होइन। जस्तै म मेरो कास्की समाज अमेरिका छ, मैले कास्की समाज अमेरिकाको म उपाध्यक्ष पनि हो, तपाईँको म यहाँ यस्तो छु भनेर मैले एउटा चाहिँ तपाईँले निवेदन देख्यो भने मेरो त्यसमा चाहिँ नहुन सक्ला, मैले बोलेको कुराहरू न तपाईँको नपर्न सक्ला, तर एनआरएन अमेरिका एउटा त्यो पत्र लेख्नु र तपाईँ कास्की समाजले लेख्नुमा त फरक छ नि त पक्कै होइन। कास्की समाजमा त तपाईँको चाहिँ जात जातिदेखि लिएर तपाईँको भाषा संस्कृतिदेखि हाम्रो कल्चर जे छ नि त्यो सम्पूर्ण अटाउने संस्था हो जस्तो लाग्छ मलाई चाहिँ, एउटा एरिया हुँदैन। यहाँले निकै मिठो ढङ्गले आफ्ना कुराहरू राखिदिनु भयो। अब हामी कार्यक्रमको अन्तिममा पनि छौँ, अन्तिममा यहाँलाई यो जुन यात्रामा तपाईँ निस्किनु भएको छ चुनावी यात्रामा त्यसमा सफल हुनुहोस् हाम्रो तर्फबाट अग्रिम शुभकामना पनि छ। मैले सोध्न बिर्सेका र आजको कार्यक्रममा भन्नै छुटाउन नहुने
तपाईले केही तयारी गरेर आउनु भएको विषयहरू छन् भने अन्तिममा राख्दिनुस्। वास्तवमै भन्यो भने म आज केही तयारीमै थिइनँ हैन। बिहान हाम्रो कुरा भयो, बिहान कुरा भइसकेपछि म आज दुई तिनवटा फिजिकल मिटिङहरू पनि थिएँ। त्यो धेरै त्यो त ग्रुप चाहिँ होइन, तपाईँ अलिकति सोसल तपाईँ डिस्टेन्स मेन्टेन गरेर हामीले अलिकति केही पनि गऱ्यौँ। अनि गरेर आइसकेपछि म तपाईँको चाहिँ तपाईँको कार्यक्रम यो स्टार्ट हुनुभन्दा 15 मिनट अगाडि मात्रै म तपाईँको यहाँ छिरेँ। छिरिसकेपछि अनि अहिले मैले भन्नै छुट्याएको कुराहरू मलाई के लाग्छ भने, जस्तै अब यो तपाईँको मैले 2300 मेम्बरबाट तपाईँको 4300 मेम्बर पुर्याइयो, जुन त्यो हाम्रो यो जुन अब म अहिले भइरहेको कार्यकालमा होइन, त्यो भएको हुनाले मैले यो यो उहाँहरू जुन जति पनि मेम्बरहरू बढ्नुभयो, जुन उहाँहरूको चाहिँ कठिन तपाईँको चाहिँ जीवनी हुन्छ परदेशमा भनेको, कठिन जीवन हुन्छ, बिहान काम गरेर बेलुका खाने तपाईँको हाम्रो त्यस्तो खाले ऊ हुन्छ परदेशमा। तपाईँको हरेक मान्छेहरूको आफ्नो आफ्नो सेड्युल हुन्छ, त्यो सेड्युलका भाव पनि तपाईँको पारिवारिक व्यस्तता समय होइन, तपाईँको हरेक पाबन्दीका कारण पनि एनआरएनको जुन सदस्यता लिनलाई सबैले चाहिँ त्यो व्यक्तिगत रूपमा चाहिँ तपाईँको गरेको चाहिँ त्यो हुन्छ नि एकदम तपाईँको चाहिँ त्यो जुन आफ्नो चाहिँ अनुरोध मैले भनेर चाहिँ मान्नुहुने अनुरोध मानेर स्वतस्फूर्ति रूपमा चाहिँ तपाईँको सदस्यता लिइदिनु भयो सम्पूर्णमा तपाईँको उहाँहरूलाई। अनि जति पनि तपाईँको यानको चाहिँ अहिले सदस्य बन्नुभएको छ अमेरिका राज्य तपाईँको अमेरिका देशभरिमा हाम्रो उहाँहरूलाई म एकदमै कोटी कोटी एकदमै धेरै तपाईँको उहाँहरूलाई चाहिँ धन्यवाद दिन चाहन्छु। उहाँहरू यसरी बनेर आउनु भएकोमा चाहिँ अहिले हामीलाई जस्तै म योभन्दा अगाडि तपाईँको चाहिँ 2300 मेम्बर हुने बेला जम्मा 2300 मेम्बर तपाईँको 1,00,000 मान्छे हुने चाहन्छ जम्मा 2300 मेम्बर मलाई यसको अलिकति थिएन, ठ्याक्क डबल हुँदै गयो होइन। तपाईँ यसै गर्दै जाँदाखेरि त यसको मतलब हाम्रो कार्यकाल भनेको हाम्रो हामीले गरेका कामहरू देखि हुन्छ, हामी यसमा अलिकति ढुक्क र एकदम सफल पनि भयौँ जस्तो मलाई लाग्छ होइन। अब तपाईँको यो समुदायलाई पढ्दाखेरि हरेक दिनहरूमा चाहिँ अब मैले चाहिँ गरेका कामहरू त अब आफ्नो ठाउँ अब यो समुदायले पक्कै पनि मूल्याङ्कन गरिरहनु भएको छ, देखिरहनु भएको छ होइन। अनि र अब हजुरहरूले चाहिँ जुन यो प्लेटफर्म दिनुभयो आज दुई चार शब्द राख्न चाहिँ, यसको लागि पनि तपाईँ यो रेडियो हिमाल सम्पूर्ण परिवारलाई चाहिँ मेरो तर्फबाट एकदम धेरै धेरै मुरी मुरी धन्यवाद दिन चाहन्छु। थ्याङ्क यू, धन्यवाद शिवाजी, बडो मिठो कुराकानी भयो। तपाईँको पुरानो सामाजिक अभियानका विषयमा पनि जान्न पाइयो, सारङकोटतिर पनि घुमियो है। ल, तपाईँलाई शुभकामना छ, धेरै धेरै धन्यवाद, आजलाई बिदा हुन्छौँ। थ्याङ्क यू नमस्ते। यतिखेर हाम्रो प्रसारणमा शिव बानिया हुनुहुन्थ्यो न्युयोर्कबाट, र उहाँ चाहिँ अहिले एनआरएनए न्युयोर्क च्याप्टरको अध्यक्षका लागि उहाँले उम्मेदवारी दिनुभएको छ। उहाँको उम्मेदवारीका विषयमा र अन्य भावनात्मक विषयमा पनि आज हाम्रो कुराकानी भयो, उहाँलाई धन्यवाद। तपाईँलाई पनि कार्यक्रम सुनिदिनु भएकोमा हामी आभार व्यक्त गर्छौँ। साँच्चै कार्यक्रम कस्तो लाग्दैछ, इमेल लेख्नुहोस् है। इमेल लेख्ने ठेगाना रहेको छ radiohimalaya14@gmail.com। अब यसपछि पनि radiohimalaya.com निरन्तर रूपमा गीत सङ्गीत र विविध कार्यक्रमहरू 24 घन्टा सुन्न सक्नुहुनेछ। बुद्धि विश्वकर्मालाई बिदा दिनुहोस्। हवस् त, नमस्ते।